खोल्दैछु अर्को चाहिँ कस्तो हम्बल डबल के अरे होइन राम्रो साह्रै खुसी लागेको छ मलाई यस्तो लाइफमा जिन्दगीमा सोचेको थिएन होइन मेहनत गरे हुँदो रहेछ मेहनत काम गरेँ यसको लागि धेरै बबाल डन्ठी यसलाई चाहिँ डन्ठी हुँदो रहेछ होइन ठ्याक्कसँगले डन्ठी पनि आयो ठ्याक्कसँगले डन्ठी पनि पाइयो डन्ठी अब अर्को सामान आउँदैछ ब्लगको लागि अब चाहिँ म यस्तो भिडियो बनाउँछु तपाईँहरूको लागि होइन यस्तो राम्रो भिडियो बनाउँछु यसले होइन सायद यो क्यामेरा भएपछि चाहिँ यो स्ट्यान्ड भएपछि चाहिँ अलिकति आश आउँछ होइन त्यही हो हेर्दै गर्नु होला मलाई साथ सपोर्ट दिनु होला र नयाँ हुनुहुन्छ नि मेरो युट्युब च्यानल सब्सक्राइब हामीले गरिदिनु होला है त धन्यवाद त्यस टाइपको छ होइन अहिले ट्याक्कसँगले खोल्दा चाहिँ अब यसो टक्क खोल्नु के छ त सपना यहीँभित्र सबै सपना छ यो गरिबको सपना यो गरिब केटोको सपना यहीँभित्र छ सबै गरिब कता हो खोल्नु पनि जानिँदैन फेरि त्यो कता हो त यसो यसलाई टेप हालेको रहेछ गाह्रो छ खोल्नु पनि गाह्रो यो महँगो भएपछि महँगो चिजहरू खोल्न गाह्रो हुँदो रहेछ यहाँ टेप हालेको रहेछ यसो गर्नुपर्ने रहेछ ओके गाह्रो म गरिब गाह्रो हो भित्र यस्तो टाइपको रहेछ है वाउ सुचुमे गर्ने रहेछ वाउ स्टेन यो चाहिँ स्टेन है यो प्लास्टिक खोल्ने के छ फेरिमा स्टेन हाल्यो यो चाहिँ के हो यो चाहिँ होला चार्जर त कता मिलाएर हाल्ने होला होइन मलाई थाहा छैन यो चाहिँ हो ब्याग रहेछ सही ब्याग यसलाई त्यो भन्दा यति बन्द गरौँ यसलाई चाहिँ बन्द अझै सेकेन्ड यो चाहिँ स्ट्यान्ड लङ स्ट्यान्ड भनेर लेखिरहेको छ होइन त्यो चाहिँ अब मलाई राम्रै थाहा छैन गेम राम्रो छैन होइन बिचरा म गरिबलाई यस्तो छ होइन यो के हो थाहा छैन यो चाहिँ के हो यो क्यामेरा अन अफ स्ट्यान्ड अब यो चाहिँदैन होला अब यसलाई चाहिँ तपाईँ खोल्नु त एकचोटि खोलिदिउँ होइन थपसँगले खोलेर स्टेन माइती है यसलाई चाहिँ अब यता बन्द गर्ने पनि हुन्छ होइन यसरी यस्तो गर्ने उता हेर्ने यता हेरेर यस्तो देखाइदिने होइन घुमाइदिने घुम्छ नगाउँ भाजी पढेगा यस्तो घुमाइदिने
गरिबको यो चाहिँ गरिबले किनेको माइक भन्दै आवाज चाहिँ सुनेन भनेर चाहिँ धेरै कमेन्ट आइरहेको थियो। यसपछि अब यो माइक भएपछि चाहिँ आवाज राम्ररी आउँछ भन्ने मलाई लागेको छ। अब यसलाई म चाहिँ खोल्दैछु कस्तो चाहिँ हुँदो रहेछ। सिस्टम चाहिँ यस्तो निकाल्नु पर्ने रहेछ। म लाटोलाई के थाहा हो माइक क्या दामी रहेछ यार माइक। साह्रै गजब लाग्यो साह्रै गजब लाग्यो गजब छ गजब। डाटा के हो यो यस्तो रहेछ हेर्दै गर्नु होला। यो चाहिँ फाइनली निकालिसकेको इनबक्स गरिसकेको। अब यो चाहिँ क्यामेरा सबै फिट भइसक्यो। स्ट्यान्ड टक्क तिनवटा टाइपको स्ट्यान्ड होइन टक्क लगायो। अति पछाडि चाहिँ अब यसलाई सबै सेटअप गऱ्यो। यस्तो म आजभन्दा लास्टै खुसी छ। आज चाहिँ मेरो सामान आएर चाहिँ यसपछि म ब्लगहरू राम्रो बनाउँछु होइन। स्ट्यान्ड लगाएर चाहिँ यो स्ट्यान्ड हो होइन। यति राम्रो स्ट्यान्ड छ होइन। फेरि पनि म देखाउँदैछु अर्कोचोटि अलिक राम्ररी। आज चाहिँ यति नै हेरिराखौँ। र यदि मेरो भिडियो हजुर नयाँ हुनुहुन्छ भने चाहिँ मेरो भिडियोलाई मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब एन्ड लाइक सेयर गरिदिनु होला। यस्तो हजुरको माया र हौसलाले म यस्तो नयाँ भिडियोहरू बनाउने छु। धेरै दुःख गरेर सङ्घर्ष गरेर चाहिँ मैले स्ट्यान्ड किन्न सफल भएको छु। हेर्दै गर्नु होला। स्टे ट्युन्स। बाई बाई।